बडीमालिका कसरी पुग्ने? आउनुहोस् सजिलै बुझौं। यदि तपाईँ काठमाडौँबाट जाँदै हुनुहुन्छ भने पहिले धनगढी पुग्नुपर्छ। काठमाडौँबाट धनगढी बस वा फ्लाइट दुवैबाट जान सकिन्छ। नेपालका अरू ठाउँहरूबाट जाने हो भने पनि प्राय यात्रा जोडिँदै जाने मुख्य पोइन्ट भनेको धनगढी नै हो। धनगढी पुगेपछि त्यहाँबाट मार्तडीतर्फ बस यात्रा सुरु हुन्छ। यो यात्रा लामो हुन्छ, तर बडीमालिका पुग्ने मुख्य गेटवे भनेको यही मार्तडी हो। मार्तडी पुगेपछि गाडीको यात्रा सकिन्छ अनि सुरु हुन्छ बडीमालिकाको वास्तविक पदयात्रा। यो ट्रेक सामान्यतया 3 दिनमा गरिन्छ। पहिलो दिन मार्तडीबाट हिँडेर सोता पाटन पुगिन्छ। यो दिनको बाटोमा पहाडी उकालो ओह्रालो, गाउँ बस्ती र बिस्तारै खुल्दै जाने हिमाली दृश्यहरू देखिन थाल्छन्। दोस्रो दिन सोता पाटनबाट त्रिवेणी पाटनतर्फ लागिन्छ। यही भागमा यात्रा अझ रमाइलो हुँदै जान्छ, किनकि खुला पाटन, हरियाली भूभाग, चिसो हावा र टाढासम्म फैलिएको पहाडी दृश्यले यात्रालाई अझ विशेष बनाउँछ। धेरै यात्रुहरूका लागि यही सेक्सन बडीमालिका यात्राको सबैभन्दा सुन्दर भाग मानिन्छ। तेस्रो दिन त्रिवेणी पाटनबाट अन्तिम उकालो पार गर्दै बडीमालिका पुगिन्छ। यही दिन मुख्य दर्शन, घुमफिर, फोटो खिच्ने र वरिपरिको अनुपम दृश्य हेर्ने समय हुन्छ। त्यसैले रुट छोटकरीमा यस्तो हुन्छ: काठमाडौँ, धनगढी, मार्तडी, सोता पाटन, त्रिवेणी पाटन, बडीमालिका। यो यात्रा प्लान गर्दा केवल गाडीको समय होइन, 3 दिनको ट्रेकिङ टाइम, बस्ने ठाउँ, तातो लुगा, पानी र आवश्यक स्न्याक्स पनि तयारी गरेर जानु राम्रो हुन्छ।